बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा महामारीका कारण प्रभावित लोकसेवा आयोगका परीक्षाहरू साउन मध्यबाट सुरु गर्ने तयारी, असोजसम्ममा धेरै जसो विज्ञापनका परीक्षाहरू सक्ने गरी कार्ययोजना पनि तयार गरेका छौँ। निषेधाज्ञा खुकुलो भएपछि संक्रमण बढ्ने जोखिम कति? यो लकडाउन अलि लुज भइसकेपछि एकचोटि फेरि अर्को एउटा संक्रमणहरू सट्ट एकचोटि बढ्न सक्ने सम्भावना चाहिँ छ। जनस्वास्थ्यविद डाक्टर विराज कर्माचार्य र अन्तर्राष्ट्रिय प्रसङ्गमा गरिब देशहरूमा खोपको चरम अभाव भएको WHO को भनाई। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार फडिन र दाहालबाट सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घको शिक्षा, विज्ञान तथा संस्कृति संगठन युनेस्कोले अस्ट्रेलियाको द ग्रेट बेरियर रिफलाई आगामी महिना हुने बैठकमा जोखिममा परेको सम्पदाका रूपमा सूचीकृत गरिनुपर्ने बताएको छ। राष्ट्रसङ्घको सांस्कृतिक निकायले क्षेत्रीय र संघीय सरकारहरूले त्यहाँको पानीको गुणस्तर सुधार गर्न प्रयास गरे पनि निर्धारण गरिएका लक्ष्य पूरा गर्न विफल भएको जनाएको छ। उसले अस्ट्रेलियालाई जलवायु परिवर्तनसँग जुझ्न तीव्र गतिमा काम गर्न पनि भनेको छ। चट्टान जस्ता देखिने समुद्रका सूक्ष्म जीवहरू मिलेर बनेको कोरलको सबैभन्दा ठूलो प्रणाली रहेको ठानिने द ग्रेट बेरियर रिफमा हालैका वर्षहरूमा कैयौं परिवर्तनहरू देखा परेका छन्। अस्ट्रेलियाकी वातावरण मन्त्रीले विगतको आश्वासन बमोजिम प्रस्ताव नआएको भन्दै क्यानबेराले त्यसको विरोध गर्ने बताइन्। मेक्सिको र अर्जेन्टिनाले निकारागुआमा रहेका आफ्ना राजदूतहरूलाई छलफलका लागि भन्दै फिर्ता बोलाएका छन्। सोमबार राष्ट्रपतीय चुनावका अर्का उम्मेद्वारलाई गिरफ्तार गरिएपछि उनीहरूले त्यस्तो कदम चालेका हुन्। मेक्सिको र अर्जेन्टिनाका अधिकारीहरूले आफ्नो चिन्ता व्यक्त गरेका छन्, तर उनीहरूले निकारागुआका अधिकारीहरूले चालेका कदमहरूको स्पष्ट शब्दमा निन्दा भने गरेका छैनन्। राष्ट्रपति डेनियल ओर्टेगालाई चुनौती दिने प्रयत्न गरिरहेका पत्रकार मिगुएल मोरा हालैका हप्तामा पक्राउ पर्ने 5औं व्यक्ति हुन्। लास भेगस रेडर्सका खेलाडी कार्ल नासिबले आफू समलिङ्गी भएको घोषणा गरेका छन्। उनी अमेरिकी व्यावसायिक फुटबल लिग NFL का सक्रिय खेलाडीका रूपमा यस्तो घोषणा गर्ने पहिलो व्यक्ति हुन्। भिडियो पोस्टमा उनले आफ्नो मनभित्र लुकाएर राखेको कुरा अन्ततः सार्वजनिक गर्दा आफूले सहजता महसुस गरेको बताए। आफ्नो उदाहरणले अरू समलिङ्गी खेलाडीको पनि पहिचानलाई प्रवर्धन गर्ने अपेक्षा लिएको उनले बताएका छन्। क्यानाडाको प्रहरीले सोमबार लगभग एउटै समयमा 2वटा क्याथोलिक गिर्जाघरलाई क्षति पुर्याउने गरी भएका आगलागीलाई आफूहरूले शंकास्पद रूपमा लिएको बताएका छन्। पश्चिम राज्य ब्रिटिश कोलम्बियाको एउटा आदिवासी समुदायको भूमिमा ती भवनहरू निर्माण गरिएका थिए। 3 हप्ता अघि कुनै संकेत चिन्ह बिना गाडिएका 200 बालबालिकाका चिहान फेला परेको एउटा विद्यालयको परिसर अवस्थित रहेको कामलुप भन्दा 100 किलोमिटर कम दूरीमा उक्त गिर्जाघरहरू रहेका छन्। हजारौं आदिवासी बालबालिकाहरूलाई घुलमिल हुन बाध्य पार्न त्यस्ता विद्यालय पठाउने गरिन्थ्यो। अधिकांश त्यस्ता संस्था क्याथोलिक गिर्जाघरले सञ्चालन गर्थे। संयुक्त राज्य अमेरिकाले एकजना टर्किश व्यापारीलाई सम्पत्ति शुद्धिकरणको आरोपमा सुपुर्दगी गर्न माग गर्ने बताएको छ। सेजगिन बारान कोकमार्सलाई अस्ट्रियामा शनिबार पक्राउ गरिएको थियो। अमेरिकी न्याय मन्त्रालयले टर्की र लक्जमबर्गका ब्याङ्क मार्फत उनले $130 मिलियन अवैध धनलाई शुद्धिकरण गरेको आरोप लगाएको छ र ब्राजिलको संसदको तल्लो सदनले राज्य नियन्त्रित ऊर्जा कम्पनीलाई निजीकरण गर्ने एउटा प्रस्तावलाई समर्थन गरेको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईलाई स्वागत छ। कोरोना भाइरसको संक्रमण र पदाधिकारी नहुँदा प्रभावित भएका लोकसेवा आयोगका परीक्षाहरू असोजसम्म सक्ने गरी तयारी गरिएको अधिकारीहरूले बताएका छन्। चालू आर्थिक वर्षका कुनै पनि विज्ञापनको परीक्षा हुन सकेको छैन भने गत आर्थिक वर्षको पनि एउटा परीक्षा बाँकी रहेको बताइएको छ। सुनौ नेत्रकेशीको यो रिपोर्ट। लोकसेवा आयोगले चालू आर्थिक वर्षका लागि 3878 पदका लागि 1726 वटा विज्ञापन गरेको थियो। जुन पदका लागि हजारौं व्यक्तिले आवेदन दिए पनि आर्थिक वर्ष सकिन लाग्दासम्म पनि एउटा पनि परीक्षा हुन सकेको छैन। कोरोना भाइरसको संक्रमण, केही विज्ञापनका विषयमा अदालतमा हुजुरी र पदाधिकारी नहुनु यसको कारण भएको आयोगका अधिकारीहरूको भनाइ छ। धेरैजसो जिल्लामा निषेधाज्ञा खुकुलो हुँदै जाँदा र सिफारिस भएका पदाधिकारीको नियुक्तिको दिन नजिकै गर्दा आयोगले साउनदेखि नै परीक्षाहरू अगाडि बढाउने गरी तयारी गरेको बताउँछन् आयोगका सचिव महेन्द्र प्रसाद गुरागाई। तयारी भएको छ। अब हाम्रो नियम अनुसार परीक्षार्थीहरूलाई स्थगित भएको
परीक्षाहरू अर्को सञ्चालन गर्नलाई केही समय राख्नुपर्ने हुन्छ सूचना गर्दाखेरि। त्योभन्दा मोटामोटी साउनको आधाबाट सुरु गर्न सकिन्छ कि भन्ने सोचमा हामी बसेका छौँ। असोजसम्ममा धेरै जसो विज्ञापनका परीक्षाहरू सक्ने गरी कार्ययोजना पनि तयार गरेका छौँ। आर्थिक वर्ष 2076-77 को बाँकी परीक्षा यो आर्थिक वर्षमा गरिए पनि एउटा परीक्षा अझै बाँकी रहेको र त्यसलाई पहिलो प्राथमिकतामा राखिएको बताइएको छ। आगामी आर्थिक वर्षको पनि मन्सिरदेखि परीक्षा गर्ने गरी विज्ञापन गर्नुपर्ने भएकाले यस वर्षको सबै परीक्षा त्यसअघि नै सक्ने र अर्को वर्षको परीक्षा नियमित गर्ने योजना आयोगले बनाएको बताइएको छ। यसका अतिरिक्त संगठित संस्था र सुरक्षा निकायका परीक्षाहरू पनि बाँकी रहेको बताउँछन् आयोगका प्रवक्ता तोया नारायण सुवेदी। सुरक्षा निकाय अनि 100 भन्दा बढी संगठित संस्थाको पनि जाँच गर्छौँ। त्यसको चाहिँ बरु केहीको चाहिँ भयो सुरक्षा निकाय संगठित संस्थाको पनि केहीको चाहिँ रोकिया छ। त्यतापट्टि पनि हामीले केहीको चाहिँ अब लिखित भएर चाहिँ प्रकाशन गर्न बाँकी छ, केहीको जाँचै गर्न बाँकी छ, केहीको विज्ञापनै भएन। त्यसै चाहिँ धेरै जस्तै भएको छैन। किन भन्दा हामीलाई यो वर्ष पनि काम गर्ने माहौल भनेको चाहिँ त्यही मङ्सिर पुस माघ फाउन हामी 4 महिना जति काम गर्यो यो वर्ष चाहिँ। तर योजना कार्यान्वयन कोरोना भाइरस संक्रमणको दरमा भर पर्ने बताइएको छ। पदाधिकारी नियुक्तिका लागि गरिएको सिफारिस विवाद पनि अदालतमा छ। नियुक्ति रोकिएमा विद्यमान कानून अनुसार पदाधिकारी विहीन आयोगले परीक्षाको तालिका अगाडि बढाउन सक्ने छैन। नेत्र केसी, बीबीसी काठमाडौँ। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्कले शहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रहरूमा कोरोना भाइरसको संक्रमण बढ्दै गएको देखाउँछ। प्रभावकारी स्वास्थ्य सुविधा नभएका यस्ता क्षेत्रमा बढ्दो संक्रमणलाई लिएर विभिन्न चिन्ताहरू व्यक्त हुन थालेका छन्। यसै सन्दर्भमा हामीले धुलीखेल अस्पतालमा कार्यरत जनस्वास्थ्यविद डाक्टर विराज कर्मचारीलाई सम्पर्क गरी सुरुमा सोधेका छौं, अहिले आएर ग्रामीण क्षेत्रमा संक्रमण बढ्नुको कारण के हो? सबभन्दा पहिला चाहिँ यो सीमावर्ती क्षेत्रहरूमा बढ्छ संक्रमण। त्यसको 2 हप्ता जति पछि चाहिँ यो भित्रका सहरहरूमा बढ्छ, काठमाडौँ जस्ता ठाउँहरूमा, र त्यसपछि चाहिँ गाउँहरूमा बढ्छ। यसपालि ग्रामीण भेगमा देखिनुको एउटा प्रमुख कारण चाहिँ के हो भनेदेखि लकडाउन हुनुभन्दा अगाडि धेरैको संख्यामा गाउँमा मानिसहरू प्रवेश गरे होइन, त्यसबाट चाहिँ फैलिएको हो यो। अनि दोस्रो यसको कारण भनेको चाहिँ सहरहरूमा लकडाउन भए तापनि ग्रामीण भेग भित्र चाहिँ त्यो कुनै पनि लकडाउनको जस्तो सरकारको प्रावधानहरू चाहिँ लागू भएको थिएन। त्यो कारणले गर्दाखेरि पनि अलिकति पछि भए पनि ग्रामीण भेगमा देखेको भयो। त्यो सँगसँगै अब पहिला चाहिँ अब शहरी क्षेत्रमा मात्रै PCR ल्याबहरू थिए, त्यहाँ मात्रै परीक्षण हुने गर्थ्यो। अहिले अब यो एन्टिजन विधिबाट चाहिँ ग्रामीण क्षेत्रमा गरे हुनाले देखिया मात्रै हो, खासै बढ्या होइन भनेर पनि भनिन्छ। यो चाहिँ दुवै कुरा हो। पहिलो कुरा चाहिँ बढ्न पनि पढेको हो नै, किन भन्दाखेरि टेस्ट मात्रै नगरेर थाहा नभएको हो भने त्यहाँ ग्रामीण क्षेत्रका बिरामीहरू चाहिँ ल्याइन्थ्यो होला होइन। टेस्ट गर्नुभन्दा अगाडि पनि ग्रामीण क्षेत्रबाट चाहिँ धेरै बिरामीहरू सहरमा अब ल्याएको धेरै उदाहरणहरू छन् होइन। त्यो कारणले बढ्न चाहिँ बढेकै हो। र एन्टिजेनको टेस्टबाट चाहिँ अलिकति व्यापक रूपमा टेस्ट गर्न थालिसकेपछि चाहिँ अझ यसलाई चाहिँ यकिन गरेर यसको रिपोर्टिङहरू भएको हो। सहरबाट गाउँ पुग्यो, अब फेरि शहरी क्षेत्रहरूमा बिस्तारै निषेधाज्ञाहरू कुकुला हुँदैछन् भनेपछि फेरि त्यो ग्रामीण क्षेत्रबाट शहरी क्षेत्रमा संक्रमण भित्रिन सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यहाँले? त्यो भन्दा पनि अझै महत्त्वपूर्ण कुरा चाहिँ यसपालिको एकदम ठ्याक्क बुझ्नुपर्ने कुरा के छ भने यो गत साल जुन एपिडेमिक कर्भ जुन बन्यो नि, यो जुन पिकमा पुगेको लास्ट इयर चाहिँ लकडाउनको पिरियडमा होइन, एउटा नर्मल सिचुएसनमा नै पुगेको थियो। नर्मल सिचुएसनमा नै एकदमै संख्याहरू बढेर पिकमा पुगेर घटेको हो। यसपालि चाहिँ लकडाउन हुँदाखेरि चाहिँ यो पिकमा पुगेर घटेको हुनाले यो लकडाउन खोलिसकेपछि चाहिँ यो लकडाउनमा जुन बनेको एउटा के भने इक्विलिब्रियम हुन्छ नि, त्यसलाई चाहिँ अलिकति फरक परेर यो लकडाउन अलि लुज भइसकेपछि एकचोटि फेरि अर्को एउटा चाहिँ संक्रमणहरू सट्टै एकचोटि बढ्न सक्ने सम्भावना चाहिँ छ। त्यसका लागि चाहिँ सरकारी निकायहरूले अपनाउनु पर्ने सावधानी चाहिँ के हुन सक्छ? पहिलो कुरा चाहिँ अहिले जुन किसिमले चाहिँ विभिन्न संस्थाहरूमा चाहिँ यो कोभिडको लागि जुन किसिमको तयारीहरू जुन भइरहेछ नि, त्यो अब चाहिँ यो संक्रमण घट्न थाल्यो, अब यो तयारीको खासै काम छैन भनेर चाहिँ बस्न हुँदैन। यो तयारीलाई चाहिँ एकदमै निरन्तरता दिइ नै राख्नुपर्छ। किन भन्दाखेरि यो लुज भइसकेको 2 हप्ता जतिमा फेरि अर्को एउटा चाहिँ एकचोटि चाहिँ बढ्न सक्ने सम्भावना छ। ठोक्वा नै गरेर भन्न सकिँदैन, तर सम्भावना छ। नम्बर 2 चाहिँ जनस्वास्थ्यका प्रावधानहरू जुन छन् नि होइन, त्यसमा चाहिँ हामीले पढाइका साथै यसलाई चाहिँ हामीले इन्फोर्स गर्नुपर्छ। अनि तेस्रो चाहिँ टेस्टिङको पार्ट जुन छ होइन, टेस्टिङको पार्टमा चाहिँ हाम्रो पुगेकै छैन अहिले पनि होइन। त्यही भएर अहिले जति संख्या कम देखिन्छ नि, खास भन्यो भने संख्या कम घट्न चाहिँ घटेको हो, तर जति घटेको जस्तो देखिन्छ त्यति घटेको होइन। किन भन्दा अहिले पनि यो जुन पोजिटिभ हुने दर चाहिँ धेरै नै छ होइन। अब त्यो त झन् 5% मा आउनुपर्छ। र चौथो पोइन्ट चाहिँ के हो भने अहिले पनि संक्रमण भएकाहरूको कन्ट्याक्ट ट्रेसिङहरू जुन भएको छैन नि, त्यो कन्ट्याक्ट ट्रेसिङ नहुँदाखेरि चाहिँ
यो अझै समुदायमा फैलिँदै जो भित्र फुसको आगो जस्तो गरेर फैलिराख्ने सम्भावना एकदमै बढी हुन्छ। त्यही भएर यो चारवटा कुरालाई चाहिँ हामीले अवलम्बन गर्नुपर्छ। खेतीबारीको सिजन छ, अब खेतीबारीको सिजनको बेलामा चाहिँ फेरि मानिसहरू जम्मा हुने क्रम बढ्छ, त्यसै गरी निषेधाज्ञाहरू पनि बिस्तारै खोकिला हुँदैछन्। यो बेलामा चाहिँ आम नागरिकले ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्? अब यो कोरोना सक्यो, अब ढुक्क भएर निस्किन मिल्छ भनेर त्यो चाहिँ हामीले सोचाइ गर्नु गलत हो होइन। त्यही भएर यो स्वास्थ्यका प्रावधानहरू चाहिँ होइन पहिलो कुरा। दोस्रो कुरा चाहिँ गाउँहरू सानसानो समुदायहरूमा पनि यति टेस्टिङ गरेको खण्डमा चाहिँ धेरै कुराहरू ढुक्कसँग हामी बस्न सकिन्छ। टेस्ट आइसोलेटेड ट्रिट त्यो नगर्दाखेरि चाहिँ हामी अन्यलमै हुन्छौँ होइन, र त्यो चाहिँ भित्रभित्रै फैलिने रोपाई चाडपर्वहरू जस्ता कार्यक्रमहरूमा अझ फैलिने चाहिँ सम्भावना भने हुन्छ। उनी थिए जनस्वास्थ्यविद डाक्टर विराज कर्माचार्य। साथी नेत्र केसीसँग कुरा गर्दै। एउटा देश बाहिरको खबर। विश्वव्यापी साझेदारी कार्यक्रम मार्फत कोभिड-19 विरूद्धको खोप प्राप्त गरिरहेका ठूलो संख्याका गरीब देशहरूसँग आफ्नो खोप कार्यक्रमलाई निरन्तरता दिने गरी पर्याप्त मात्रामा खोप नरहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट। WHO का वरिष्ठ सल्लाहकार डाक्टर ब्रुस एल्वोर्डले कोभ्याक्स कार्यक्रम मार्फत 9 करोड खोप 131वटा देशमा वितरण भएको बताए। तर उनले विश्वभर फैलिरहेको भाइरसबाट मानिसहरूलाई संरक्षण गर्न उक्त संख्या अपर्याप्त रहेको उल्लेख गरे। अफ्रिकाका देशहरूमा संक्रमणको तेस्रो लहर देखा पर्दा खोपको अभावका विवरण आएका छन्। सोमबार दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामापोसाले धनी देशहरूले खोपलाई जम्मा गरेर राख्ने प्रवृत्ति अन्त्य हुनुपर्ने बताएका थिए। महादेश स्तरको कुरा गर्दा हालसम्म अफ्रिकाका 4 करोड मानिसहरूलाई मात्र खोप दिइएको छ, जुन त्यहाँको जनसङ्ख्याको 2% भन्दा कम भएको रामापोसाको भनाइ छ। यसलाई सम्बोधन गर्न दक्षिण अफ्रिकामा नै थप खोपहरू उत्पादन गर्ने हिसाबमा आफ्नो सरकारले काम गरिरहेको उनले बताए। अघिल्लो वर्ष धनी देशहरूले गरीब देशहरूलाई खोपको मूल्यमा छुट सुनिश्चित गर्ने सहितका प्रतिबद्धता जनाएपछि विश्वभर खोपको पहुँच सुनिश्चित गर्न कोभ्याक्स अभियान थालिएको थियो। बिहानी पखको अन्तिम विषय। चीनसँगको रसुवा गढी नाकामा खाद्य सामग्रीको नमूना परीक्षण गर्न थालेपछि मापदण्ड पूरा भएका सामग्री मात्र आउन थालेको अधिकारीहरूले बताएका छन्। नुवाकोटबाट शक्तिमाया तामाङले पठाएको यो रिपोर्ट। चालू आर्थिक वर्ष 2077-78 मा रसुवागढी नाका हुँदै आयात भएका 194 धान खाद्य सामग्रीको नमूना परीक्षण गरिएको खाद्य आयात तथा निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय रसुवाले जनाएको छ। कार्यालयका अनुसार गएको साउनदेखि जेठ अन्तिमसम्ममा 175 टन खाद्य सामग्री आयात भएको छ। खाद्य अनुसन्धान अधिकृत नवीन देउजाले पहिला आउने सामानहरूलाई चाहिँ अंग्रेजीमा चाहिँ लेबल नहुने यो सबै खानेकुराहरूको चाहिँ पर्मिट लिएर खाद्य प्रविधि तथा गुणनियन्त्रण विभागबाट इम्पोर्ट पर्मिट लिइसकेपछि मात्रै ब्याङ्किङ कारोबार हुने भएको हुनाले इम्पोर्ट पर्मिट लिएका सामानहरू मात्रै चाहिँ आयात भइरहेछ। आयात तथा निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयमा जाँच पास भए लगतै अहिले स्थानीय उत्पादन बिक्री वितरणमा सहज भएको नेपाली व्यापारीहरू बताउँछन्। रेडिमेड सामानमा जस्तो कम्पनीको छाप र उत्पादन मिति नहुँदा पहिला स्थानीय उत्पादन आयात निर्यातमा नै समस्या रहेकोमा अहिले त्यस्तो अवस्था नरहेको रसुवा उद्योग वाणिज्य संघका अध्यक्ष सुकसाङ तामाङले बताए। स्थानीयको त्यो लेखे हुँदैन, त्यसैले त्यसको लागि चाहिँ स्थानीय स्तरबाट उत्पादन भएको सामानको चाहिँ त्यो कार्यालयबाट चाहिँ तपाईँको गुणस्तर चेक जाँच गरी कागज पत्र बनाइदिएपछि स्थानीय व्यापारीहरूलाई चाहिँ लैजान र ल्याउनको लागि सहजता पाउँछ। अहिले यो कोभिडले गर्दाखेरि नेपालबाट निर्यात हुने सामानको चाहिँ पुरै बन्द अवस्थामा छ भने तेह्रौंतिरबाट आउने सामानको चाहिँ निर्यात चाहिँ भइरहेको। लकडाउनको समयमा पनि खाद्य सामग्रीहरू भने आयात भइरहेको हुँदा नमूना परीक्षणमा वृद्धि भएको बताउँदै देउजाले भने अघिल्लो आर्थिक वर्षमा जम्मा 181वटा नमुना मात्र परीक्षण भएकोमा अहिले चाहिँ 194 थान नमुना चाहिँ परीक्षण भइसकेको अवस्था छ। रसुवागढी नाकाबाट स्वास्थ्य सामग्री, खाद्यान्न, फलफूल तथा सागपात, इलेक्ट्रोनिक्स, लत्ता कपडा, औद्योगिक तथा विद्युतीय सामान लगायतका सामग्रीहरू आयात भइरहेको रसुवागढी भन्सार कार्यालयले जनाएको छ। तर कोरोना भाइरसको कारण देखाउँदै 14 महिनादेखि चिनिया पक्षले सामान निर्यातमा भने रोक लगाएको सरकारी अधिकारीले बताए। शक्तिमाया तामाङ, बीबीसी नुवाकोट। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी पाउने 9 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।